झोला बोकाउनु पर्यो केटालाई अब आजको मेरो पार्टनर घुम्ने साथी अब हामी पाडाजिङबाट लाग्यौँ मामा भान्जा हामीलाई चेरे भान्जा खुसी छ आज मामाले डुलाउनु लगो भनेर अब यहाँबाट हिँड्यौँ अब पाडाजिङ कट्यौँ अब सिधै अगाडि जाने उता साइडमा पनि छिरेर जान्छु उता साइडमा के हुन्छ काम गर्नुहुन्छ भाइहरूले आज कति काम गर्यो पानीले गर्दा अलिक डिस्टर्ब भइरहेछ काममा चाहिँ अब जान्छु अहिले बाटोमा बाटो काट्नु पनि एकदमै गाह्रो छ बाटो भिड हुन्छ आत्तिनु हुँदैन अब एकछिन यहाँ बिस्तारो हुनु गर्नु पऱ्यो अब यहाँदेखि तल लाग्यो यो अब हाम्रो यहाँ साइड चलिरहेछ तपाईँको यो आल्मुनियमको ट्रसको कामहरू अब यो आइबिमहरूबाट हुने कामहरू पनि हुन्छ तपाईँलाई पनि त्यस्तो कामहरू पऱ्यो भने पनि सम्झिनु होला कोरियन प्रविधिको यसै प्यानलको घरहरू बनाउनुहुन्छ भने पनि त्यसको लागि पनि सम्पर्क गर्नुहोला त्यो मैले भर्खरै बुझेर आएको छु यो नमुना चोकदेखिको लागि अब केर्खातिर बाटो काट्नै गाह्रो छ आजभोलि काट्नु हुँदैन बाटो काट्नुलाई गर्ने दृश्यहरू चाहिँ मैले खिचिनँ त्यसमा सरी त्यस्तो भिडियो मलाई देखाउनु उचित लागेन अब त्यो धरमपुरबाट डुडाडे झिलीले त्यहाँबाट माइघारबाट मात्रै सुरुङ्गा आउँछ अब सुरुङ्गा भने सुरुङ्गा मात्रै हो तर कहाँ हो त्यो पनि थाहा छैन हामी पनि अब बुझेन भने जानेन भने त सोध्दै जाने हो हामी टिकटकमा भाइरल भएको भिडियो सोध्दै गएर भए पनि तपाईँहरूलाई पछिबाट जान सजिलो अब झिलझिले आइपुग्यो झिलझिले आइपुग्यो सास
बाटो छ यो बाटोबाट अब यो पैदल यात्री रहेको पट्टीबाट जानु पर्यो हामी सिधै उ यहाँबाट चाहिँ यहाँबाट चाहिँ पछि बाटो रहेछ थोरै माथि गएपछि देख्नु हुँदैछ लाइटहरू लाइट पुग्न लाग्यो हामी मान्छेहरू आइराख्नु भएको छ होला गाडीहरू बाइकहरू अलिअलि पार्किङ छ फाइनल्ली आइपुग्यो हामी अब यहाँ बाइक पार्किङ गर्छौँ त्यस पछाडि भित्रको दृश्यहरू देखाउनेछौँ पस्यो अब यहाँ भित्रको ठाउँहरू हेर्नु होला हामी चाहिँ आइपुग्यौँ यो भाइरल टिकटकमा भएको ठाउँ अब यहाँ हेर्छौँ एकचोटि उतातिर सबैतिर हेर्नु होला तर प्रायः बस्ने बाहिरको बस्ने ठाउँहरू सबै प्याकै जस्तो छ मान्छेहरू नै छ सबैतिर हामीलाई चाहिँ बस्ने ठाउँ छ कि छैन अब हेर्छौँ हाम्रो भाग्यमा के छ अब पैसा तिरेर पनि भाग्य पो अजमाउनु पर्ने भएको छ यहाँनिर बस्नको लागि अहिले टिकटकले गर्दा एकदमै चलेको ठाउँ भएर होला यहाँनिर यतापट्टि सबै प्याक छ बसिराख्नु भएको छ र एकदम आनन्दको साथ पानीमाथि हेर्नु होला एकदमै राम्रो छ नजारा अब मेरो अनुहार देखाएर बोलेर मात्रै के गरौँ तपाईँलाई म यही भ्युज देखाउँछु के खाने भान्जा बाबु अब बस्ने ठाउँ छैन अब भित्रतिरै हो कि क्या हो बाहिर त बस्ने ठाउँ छैन त सबै प्याक छ अझ दिउँसो मान्छे बबालै हुन्छ अरे अब हामी त बेलुका आइपुग्यौँ त्यहाँ एक्सिडेन्ट गर्दा केही टाइम त्यहाँनिर हामीलाई लाग्यो तर पनि हामी हिँड्न त यहाँ अझै कामहरू भइरहेको रहेछ यहाँनिर अझै पुरा फाइनल्ली भइसकेको छैन काम हुँदैछ त्यही पनि अझ निकै राम्रो भइसकेछ यतापट्टिको पोखरीमा चाहिँ पानी लगाएको रहेनछ त्यही भएर झार देखिँदैछ तल्लोपट्टि चाहिँ अब यहाँ बस्ने ठाउँ छैन अब अन्तिम विकल्प भित्रै जानु पर्ला जस्तो छ अब हामी भित्र गयौँ राम्रो छ इन्टेरियर डेकोरेसन अब खानाहरू चाहिँ कस्तो छ त्यस पछाडि तपाईँलाई भन्नेछु हामी भेज भएकोले गर्दाखेरि अलिक कम रहेछ पनिर रहेन रहेछ आज
अब यो मेनोमा पनि सबै भइसकेछ अनि नभएर खाऊ बाबु तिमी पनि दामी छ अनि कस्तो भयो त आजको राम्रो रहेछ खायो यो मसरुम छैला दामी लाग्यो यो नयाँ टेस्ट भयो टिकटकमा भाइरल भएको ठाउँ माथिबाट देखाउँदैछु तपाईँहरूलाई नजारा थोरै ढिलो भएको कारणले गर्दा अलिक मजाले देख्न सकिनँ दिउँसो त्यस्तै व्यस्तताको कारणले गर्दाखेरि बेलुका आइयो यो बाहिर बसेर खान्छौँ पोखरा पोखरीको माथि बनाइएको छ राम्रो छ यहाँनिर यो मेन बस्ने ठाउँ हो तपाईँको यहाँ आइपुग्यो हामी त टिकटकमा भाइरल भएको ठाउँ भन्दै तपाईँहरू पनि आउनु होला लवाल छ भनेर आइपुग्यो